के प्रचण्ड माधव नेपाल जनताका निम्ति सडकमा गएका हुन् भन्न ठान्नुहुन्छ? के प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टी फुटेकोले देश सताउने ढङ्गले प्रस्तुत हुन पाइन्छ? उहाँलाई कसले निर्देशित गरेको छ अहिले? दुईटा शक्तिले। भन्नु न, एउटा शक्ति मलाई सोध्नुहुन्छ र इमान्दार उत्तरदायी भन्नुहुन्छ भने त्यो दरबारको सचिवालय राजाको छँदै थिएन। बुझ्नुभयो? मेरो अनुभव महाराज राजबाट चाहिने ल अब प्रधानमन्त्री तपाईँले सम्हाल्नुहोस् भनेर अनि बारम्बार कुरा। अहिले त प्रधान न्यायाधीशलाई त दिनु हुँदो रहेछ। यही देशले प्र्याक्टिसमा ल्यायो नि। मैले त्यति बेला भनेको फलान देशको प्र्याक्टिस हेर न। स्वार्थका निम्ति लहसिनी होइन, अडानमा रहनुपर्छ। प्रधानमन्त्री त्याग्यो नि। अर्को को थियो? कृष्णप्रसाद भट्टराई राजा ज्ञानेन्द्रले नै चाहिने अफर गरे होला बाबा। त्यसको आन्दोलनमा त्यो त नेपालले पनि दुःख पाएको छ, काङ्ग्रेसले दुःख पाएको छ नि। त्यस्तै नर्म्स विपरीत, धर्म विपरीत, नैतिकता विपरीत कामहरू गर्दाखेरि ल छोड्दिनु। पश्चाताप लाग्दैन तपाईँलाई त्यति बेला? किन पश्चाताप लाग्यो? त्यो अधिकार भएको गृह मन्त्रालय, गृहमन्त्री चाहिने किन चुप लाएर बस्यो? त्यो अधिकार भएको रक्षा मन्त्रालय, रक्षा मन्त्री किन चुप लाएर बस्यो? त्यहाँ पो प्रश्न गर्नुपर्छ तिनले। ल ठिक छ, कोन प्रश्न गर्नेहरू? यदि तपाईँले त्यति बेला सभामुख सस्पेन्डमा राखेर प्रधानमन्त्री भएको भए तपाईँ यो स्थिति आउँथ्यो कि आउँदैन? 12 बुँदे आउँदैन के हुन्थ्यो? 12 बुँदे माओवादी जसरी पनि मूल प्रभावमा लिएर आइन्थ्यो। शान्ति पहनु शान्ति कोषमा ल्याइन्थ्यो। तर माओवादीलाई यही विध्वंसक ढङ्गले मूल प्रभावमा लिएर आएर यो स्थिति निर्माण हुँदै हुँदैन थियो। अपवित्र साथगाँठ गर्दैन। अर्को कुरा राष्ट्रपति पाउँछु भनेर यो हल्लाबाजीको शिकार हुँदैन। कमाउन त पुग्दैन काङ्ग्रेसलाई कसैले समाप्त गर्न नि सक्दैन। तर काङ्ग्रेसलाई कहिलेकाहीँ कमजोर गराउन सक्छन्। त्यो अहिले हामीले भोगिरहेका छौँ। सन्तुष्ट हुनुहुन्छ? मेरो कर्तव्य पालनामा म कुनै प्रकारले च्युत भएको छैन। म निष्पक्ष ढङ्गले जे त्यो देखियो त्यो कोठाभित्र कानुन कुन प्रयोग हुन्छ गर सल्लाह देऊ त भने छैन नि हामीले। हाउस बिउतियो भने पनि शान्ति पनि हुँदैन। अन्त्यमा जाने फेरि चुनाव हो। त्यहीबाट अन्यल, अस्थिरता, अशान्ति, अनेक प्रकारका विग्रह, चुनाव हुनै सक्दैन। वैशाखमा चुनाव अहिलेकै गतिविधिलाई तपाईँले आकलन गर्नुभयो भने हुने अवस्था छँदै छैन। देशभरिबाट नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, सोझा कार्यकर्ताहरूलाई झिकाएर हातमा चाहिने ब्यालेट पेपर दिएर चाहिने कृष्णप्रसादलाई हराएको होइन। त्यो स्थिति आउनुको र पार्टी फुट्नुको यथार्थ तथ्य के हो भन्ने कुरा यहाँलाई म निवेदन गरौँ। हजुर, बाध्यता बस त्यो स्थितिमा सुधार्न आएपछि हामी रोएका छौँ। साँच्चै छन्। म त दुरु रोएको छु। राजनीतिक व्यवस्था परिवर्तन गर्छु, यो संविधान परिवर्तन गर्छु, नेतृत्व परिवर्तन गर्छु, शासन शैली परिवर्तन गर्छु भनेर भन्न पाउने एउटा व्यक्ति होस् वा समूह होस् वा सङ्गठित पार्टीहरू हुन्, अधिकार छ, गर्न पाउँछन् र रिजल्टमा पनि पुर्याउन पाउँछन्। व्यवस्थित गर्न सकेन भने, समयमा त्यसलाई सम्बोधन गर्न सकेन भने त्यो त उतापट्टि गएर गाँसिन्छ नि। होइन भने त कम्प्रोमाइजमा पुग्न त ठाउँ रहन्छ नि। पोलिटिक्समा त जहिले पनि मेरै गोरुको 12 टक्का त हुँदैन नि। राजनीति डिक्लियर गरिसकेपछि त्यसैको नेतृत्वमा त्यसैलाई स्थापित गर्न, संस्थागत गर्न, संविधान बनेपछि र यो प्र्याक्टिस यहाँसम्म आइसकेपछि काङ्ग्रेसले होइन भनेर पहुँचिन पाइन्छ? नैतिकताले दिन्छ, राजनीतिले दिन्छ। एभरेस्ट नेपालमा म नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख तारानाथ राणावाडलाई स्वागत गर्छु। राणावाडज्यू, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। हजुर, नेपाली काङ्ग्रेसको पूर्व महामन्त्रीको तर्फबाट जय नेपाल। अरू परिचय अलि बढी भयो र? पूर्व सभामुख पनि हो, वरिष्ठ नेता पनि हो। एकदम राम्रो। अब म मूल विषयमा प्रवेश गर्छु। हुन त तारानाथ राणावाड सभामुखको हैसियतबाट यो देशको चर्चा परिचर्चामा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको महामन्त्रीको हिसाबले पनि चर्चा पर्चामा हुनुहुन्थ्यो। तर अहिले राजनीति यो अवस्थामा आउँदा तारानाथ राणावाडको अभाव मुलुकलाई खड्ग्या हो अथवा तारानाथ राणावाड राजनीतिबाट परै पुगेर सक्रिय नहुनु भयो हो? जति अरू पात्रहरू तपाईँका समकक्षीहरू राजनीतिमा चर्चामा हुनुहुन्छ नि, तारानाथ राणावाड अलिक कम हुनुभयो हो कि अथवा राजनीतिबाट वितृष्णा जागेर यो राजनीतिमा नदेखिनु भयो? फ्रन्ट लाइनमा हुनुहुन्न, खास के हो? मैले यहाँबाट सुरु गरेँ। म मेरो तपाईँ चाहिने अहिले हामी वार्तामा छौँ नि, यो हाम्रो जस्तो अविकसित समाजमा आर्थिक दृष्टिकोणले, चेतनाको दृष्टिकोणले समाजमा हल्ला जसको बढी हुन्छ त्यो नेता ठहरिने, त्यो सर्वोच्च ठहरिने अवस्थामा हामी ग्रासरुटमा बसेर, जनताको तहमा बसेर, जनतासित मिलेर राजनीति गर्नेहरूको चर्चा परिचर्चा हुन्न। एउटा पदमा हुनुपर्ने छ। चाहे काम गर्न जान्नुहोस्, चाहे काम गर्न नजान्नुहोस्, चाहे काम गर्नुहोस् वा काम नगर्नुहोस्, एउटा पदमा आसीन हुनुभयो भने अनि अलिकति हाइलाइट हाम्रो जस्तो समाजमा
परिस्थिति निर्माण हुँदो रहेछ त्यो हाइलाइटिङको। तर म अहिले न शिकार भएको न निष्क्रिय छु। मेरो पार्टीप्रतिको चाहिँ देशप्रतिको र प्रजातन्त्रप्रतिको कमिटमेन्टमा कुनै बिन्दु पनि तलमाथि छैन। तर नि मैले यो प्रश्न किन सोधेँ भने तपाईँको यो कोठाको वातावरण हेरेँ 56 सालको सभामुख तारानाथ राणाभाटले सम्झे, नेपाली काङ्ग्रेसको महामन्त्री हुँदै गर्दाको तारानाथ राणाभाटले सम्झे र यो पछाडि विश्वेश्वर प्रसाद कोइरालासँगको तपाईँको तस्बिर, गिरिजाप्रसाद कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईसँगका तस्बिर देख्दा उहाँहरूले पत्याएको मान्छे, उहाँहरूको आँखाको नजरमा परेको मान्छे आज नेपाली काङ्ग्रेसको आँखाको नजरमा पनि तपाईँ पर्नु भएन, देशको नजरमा पनि पर्न पाउनु भएन। त्यो अर्को कुरा हो। देशको प्रबन्ध भनेको अरू ढङ्गले हुन्छ होइन, त्यहाँ कानुन संविधान अनि तपाईँको शक्ति केन्द्रका खेलहरू आदि इत्यादि। तर नेपाली काङ्ग्रेसभित्रको मलाई जुन किसिमले तपाईँले अध्ययन गर्नुभयो नि, जुन किसिमले देख्नुभएको छ नि, त्यहाँ अलिकति हुनसक्छ मेरो पनि पार्ट होला है, अलिकति तपाईँ पनि हो। मलाई त्यस किसिमले बढी माया हो कि तपाईँको, र किन गाई छायामा परेको किन होला बढी एक्टिभ हुनुपर्ने मान्छे र नभएको किन होला काङ्ग्रेसमा यस्तो स्थितिमा पनि चाहिने प्रखर मान्छे पछाडि किन बसेको होला भन्ने चिन्ता हो त। यो त मैले होइन नि, देशवासीले गर्ने बेला होइन, बुझेँ। त्यसका निम्ति त्यो मेरो सौभाग्य हो कि मेरो अभाव खड्किएको छ र मैले कोसिस गर्नुपर्छ यस्तो स्थितिमा। अब देश कता जाने, कस्तो डरलाग्दो स्थितिमा प्रवेश गरिसक्यो। एकातिर जनताले पत्याएको झन्डै 2/3 बहुमत दिएर सरकार गठन गर्ने एउटा परिस्थितिको उपभोग गरिरहेको, राजनीतिक परिस्थितिको उपभोग गरिरहेको नेकपाको सरकार छ। अर्कोतिर कुनै डरलाग्दो किसिमले कुनै अथवा कमजोर किसिमले इन्टरनेसनल पोलिटिक्सको प्रभाव पनि पर्छ नि, न दक्षिणको छिमेक न उत्तरको छिमेक। कुनै नेगेटिभ छैन नि, हिजो जस्तो चाहिने बोर्डर बन्द पनि छैन अथवा चाहिने कुनै प्रकारको असहयोगका देखिने वा महसुस मात्रै हुने कुराहरू पनि देखिँदैन। अर्थात् सहज परिस्थिति छ। मित्र राष्ट्रहरूसितको पनि सम्बन्ध नराम्रो थिएन। त्योभन्दा पर जानुभयो भने दात्री निकायहरूले मन खुलाएर चाहिने यसलाई ऋण वा अनुदान दिएकै अवस्था छ। अरू मित्र राष्ट्रहरूले त्यही ढङ्गको सहयोग यहाँ दिएकै, उनमा नि अभाव छैन। तर गडबड कहाँबाट हो? गडबड भनेको अहिले ट्वाक्क हेर्दाखेरि घर झगडामा उत्रिए। त्यो घर झगडा सत्ता लेप्साका कारणले, अनि त्यसपछि त्यो झगडा सत्ताबाट प्राप्त गर्ने, सत्ताको दुरुपयोगबाट प्राप्त गर्ने अनेकन प्रकारका स्वार्थ लोलुपताबाट ग्रहण गर्न सकिने यावत कुराहरू त्यसको झगडा हो। कम्युनिस्ट पार्टीको हामीले झ्वास्स हेर्दाखेरि पुष्पकमलले प्रधानमन्त्री नपाएर आधा समय खाने भनेको त्यस कारणले यो झगडा भएको। माधव नेपालको कुन्नी के हो भन्छौँ नि, सट्ट अहिले हेर्दाखेरि त हो। कुनै पनि त्यो तहमा पुगेको नेताहरूले त्यही अलिकति चाहिने सत्ताको स्वार्थले अथवा त व्यक्तिगत ईर्ष्याले मुलुकसँग खेलवाड गर्दैनन् नि, 2/3 बहुमत दिने जनताको भावनासँग खेलवाड गर्दैनन् नि। यत्रो संवेदनशील परिस्थितिमा भूबनोटमा भन्नु न, हाम्रो त जहिले पनि यो मुलुक त संवेदनशील भूबनोटमा छ नि। जहिले पनि चाहिँ रणनीतिक महत्त्वको जोसुकै चाहे राणा हुन्, चाहे राजाले शासन गरून्, चाहे काङ्ग्रेसले गरोस्, चाहे कम्युनिस्टले गरोस्, वा भोलि कोही आओस्, त्यो यसको रणनीतिक संवेदनशीलता भनेको भूगोलले निर्धारण गरेको संवेदनशीलता र छिमेकीको पोलिटिक्सले निर्धारण गरेको संवेदनशीलता। एकातिर कम्युनिस्ट शासन व्यवस्था, एकातिर प्रजातान्त्रिक शासन व्यवस्था, अर्कोतिर इन्डिया जस्तो अमेरिकालाई च्यालेन्ज गरिरहेको प्रतिस्पर्धामा, महाशक्ति हुने प्रतिस्पर्धामा अर्को अमेरिकालाई च्यालेन्ज गरेको महाशक्ति हुने प्रतिस्पर्धाको दुई देशको बिचको यो जुन भूबनोट छ। र हाम्रो अवस्था, हामी गरिब पनि छौँ, हामी पछौटेपन पनि छ। हामी यहाँबाट एउटा कुनै महाशक्तिले के हासिल गर्न सकेका छ भनेर अनुमान गर्न सकौँला, तर राष्ट्रले एउटा ठोस निर्णयमा पुगेर त्यसको लाई सहयोग वा प्रतिकार गर्न सक्ने हिम्मत छैन। त्यसमा यहाँ खेलहरू भइरहन्छन् र ती सम्पूर्णको प्रभावले आजको यो विग्रह हामीले भोग्नु परेको छ। कुनै पनि घरमा झैझगडा भएन भने, परिवारका सदस्यहरूमा मनमुटाउ र चाहिने तपाईँको विग्रहहरू आएन भने परिवार सञ्चालनमा, अनि छिमेकीहरू गाउँका फटाहरू त प्रवेश गरिहाल्छन् नि घरमा।
होइन, भनेपछि हामी त्यही नियत गल्ती हाम्रो हो एकदम आफ्नो। अब नि सबभन्दा पहिलो कसको भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको हो। दोस्रो रेस्पोन्सिबल अपोजिसन भनेर जनताले सदनमा राखिराखेको र देशको सबभन्दा ठुलो र पुरानो पार्टी, सबभन्दा संसार विख्यात र नेपाली जनताले माया गरेका उच्चस्तरीय नेताहरूको पार्टी भनेर चिनिने पार्टी यस्तो अवस्थामा कहाँ छ? त्यहाँ तारानाथ राणावाट कहाँ छ भनेर त प्रश्न गर्नुभयो, तर नेपाली काङ्ग्रेस कहाँ छ भनेर गर्नुहुन्छ सक्नुहुन्छ तपाईँले? तपाईँहरूले कहिले सोध्नुभयो काङ्ग्रेसको पार्टी सभापतिलाई, काङ्ग्रेसको महामन्त्रीलाई, काङ्ग्रेसका वरिष्ठ नेताको पद पाएकाहरूलाई काङ्ग्रेस कहाँ पुर्यायो भनेर सोध्नुभयो कहिले तपाईँहरूले? चाहिँ हामीले त सोधिरहेछौँ। आजकै स्थितिमा हेर्नुहोस् न, पार्टी सभापतिजी एउटा लाइनको नेतृत्व गर्नुभएको छ, पार्टी अहिले डिभाइडेड छ नि लाइन, अनि पार्टीको चाहिने अर्को नेता वरिष्ठ नेता अर्को लाइन। सपना देख्नु भएको छ भने पत्र पत्रिकाले लेखेको कुरा भन्दैछु है म, राष्ट्रपतिको अफर छ उहाँलाई, रामचन्द्र पौडेललाई भनौँ न। हजुर, राष्ट्रपतिको अफर छ, त्यो पत्याएर उहाँ त्यसैमा लसिनु भएको छ कि नपत्याइकन एउटा लाइनलाई अगाडि बढाउन उहाँ जानुभएको छ, त्यो भगवान् जानुहोस्, उहाँले जान्नुहुन्छ। तर यदि त्यो साँचो हो भने राष्ट्रपति हुन त राष्ट्रपतिको पद खाली हुनु पऱ्यो नि। राष्ट्रपतिको पद खाली गराउने प्रयत्नलाई आकार दिन सक्नुहुन्छ तपाईँ, मैले अथवा त्यो संसदले दिन सक्छ, महाभियोगको प्रस्ताव राख्न सक्छ। तर महाभियोगको प्रस्ताव पारित गर्नका निम्ति त दुईटा हाउसको 2/3 बहुमत चाहिन्छ। त्यो टाउका गनेर पनि सम्भव, लाटाले थाहा पाउँछ, सम्भव छैन। अनि कहाँको राष्ट्रपतिको लयमा राष्ट्रपति पाउँछु भनेर हाम्रो नेपाली काङ्ग्रेस लहसिनी, नेता लहसिनी भनेको त नेपाली काङ्ग्रेस लहसिनी हो नि। अनि अर्को पार्टीले संसद कथम कदाचित संसद बिउदियो भनेदेखि दुई पार्टी मिलेर सरकार बनाउने हो, तपाईँलाई प्रधानमन्त्री दिने भनेर शेरबहादुरजीलाई अफर गर्यो भने शेरबहादुरजी त्यता लहसिनी, त्यो होइन। जहाँसम्म तपाईँको प्रश्न छ, अहिले विचाराधीन यो मुद्दा त विचाराधीन सर्वोच्च अदालतको संवैधानिक बेन्चमा छ नि, त्यो बेन्चलाई र त्यो सम्मानित राज्यको अङ्गलाई र त्यो बेन्चलाई समेत प्रभावित गर्ने गरेर मैले त कानुनको विद्यार्थीको हैसियतले मैले भन्नु हुँदैन। तर यो निर्णय लिइदियोस् अथवा यो निर्णय लिइदियोस्, जुनसुकै निर्णयमा चाहिँ सर्वोच्च अदालतको पुगे पनि हुने चाहिने पुग्ने ठाउँ एउटै हो, झगडा, अन्यल, अस्थिरता, अशान्ति, अनेक प्रकारका विग्रह। चुनाव हुनै सक्दैन चुनावको पक्षमा गयो भने पनि। तपाईँले यो धारणा चाहिँ बारम्बार सार्वजनिक गरिरहनु भएको छ, न चुनाव भए पनि केही हुनेवाला छैन, संसद पुनर्स्थापित भए पनि केही होइन, वैशाखको चुनाव हुनै सक्दैन, मेरो धारणा त्यो हो, अझै हुनै सक्दैन। अब संसद पुनर्स्थापना भए पनि देशले विकास पाउँदैन। संसद पुनर्स्थापना भयो भने त झन् तपाईँको त्यो संसदमा झै झगडा, दुईटा कम्युनिस्ट पार्टी जो फुटिसक्या, मन फुटिसक्यो, व्यवहारले फुटिसके, कानुनले त फुट्या छैनन् नि, कानुनी मान्यता प्राप्त छैन नि अहिले। या त उनीहरू बाध्य भएर अहिलेसम्मको तितो मिठो सब पचेर मिल्न पर्ने भयो स्थिति, या त उनीहरू नमिलेपछि तोडफोड त्यही हुन्छ। यो नैतिकतावश मैले यत्रो गरेँ, राज्यले पनि मन पराएन, कानुनले पनि मन पराएन भने अब म किन बसौँ त भनेर नैतिकताका आधारमा प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो भने एउटा स्थिति हो। होइन, त्यो बाध्यता त छैन नि, मैले भने नैतिकता बाध्यता छैन, प्रधानमन्त्री त उहाँ नै हो। तर अविश्वासको प्रस्ताव ल्याएर पाउनु न, उहाँ प्रधानमन्त्री हुँदा बहुमतको प्रधानमन्त्रीमा त रहनुहुन्न, आफ्नो गुटको, आफ्नो पार्टीको, ठुलो पार्टीको एउटा पार्टीको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीले त्यही संविधानमा टेकेर विश्वासको मत लिनुपर्छ। दुईटा पार्टी मिलेनन् भने, अहिले झगडियाहरू मिलेनन् र एउटै पार्टी भएन र झन्डै 2/3 गभर्मेन्ट भएन भने र यथार्थमा फुट्यो, कानुनले पनि फुट्यो पार्टी भने त उहाँ त अल्पमतको सरकार हुन्छ। अल्पमतको सरकारले चाहिने त्यही संविधान अनुसार चाहिँ विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदा उहाँले जानुहुन्छ होइन, जाँदाखेरिको परिणाम फेरि के हो, त्यसकै प्रयोग, त्यस संविधानको आधारले 7 नम्बरमा पुग्दाखेरि त फेरि विघटन हो, फेरि चुनाव हो। खालि कति महिनाका यता र उता चुनाव हुने हो। संसद पुनर्स्थापना भएपछि जाने अन्तिम ठाउँ पनि चुनावै हो। त्यो अदालतले प्रधानमन्त्रीजीको चाहिने प्रस्तावलाई अथवा राष्ट्रपतिको स्वीकृति भएको हाउस डिजल्भ गर्ने जुन निर्णय हो त्योले मान्यता पायो भने वैशाखमा चुनाव भनेको छ। वैशाखमा चुनाव अहिलेकै गतिविधिलाई तपाईँले आकलन गर्नुभयो भने हुने अवस्था छँदै छैन। किनभने अहिले पनि अदालतमा
इजलासमा मुद्दाको बहस हुँदैछ। हुँदैछ। अब फागुनसम्म जान्छ भनेर कतिपयले बोलिसके कानुनविदहरूले। फागुनसम्म गयो भने वैशाखमा तयारी अदालतका प्रति चाहिँ हामी सदाशय नै राखौँ न, समयमा निर्णय होला। ढिला गरेर अदालतको सम्मान पनि हुँदैन र त्यो यथार्थ निर्गोलमा नपुगेर उसले निर्णय पनि गर्दैन। त्यो कति समय लाग्ला त्यो उसको कुरा भयो। तर भनौँ जहिले निर्णय भए पनि चुनाव त डिक्लेयर हुन्छ नि, चुनावको पक्षमा गयो भने त छ नि। हो, त्यो दिन चुनाव हुनका निम्ति सरकारी निकायहरूले तयारी अहिलेदेखि गरेछन्, गर्लान्। तर राजनीतिक वातावरण हेर्नु त अहिले सडक कस्तो छ। प्रचण्डले टाउको फोड्ने कुरा गर्न थालिसके, टाउको चिलायो भन्न थालिसके। हिंसात्मक आन्दोलन, मांसाहारी आन्दोलन चाहियो भन्न थालिसके। अब के भन्छ त यसले के देखाउँछ? यो मांसाहारीलाई पनि त काट्न त खुकुरी नै चाहिने होला नि। पहिला खसी काट्न मांसाहारी हो कि शाकाहारी आन्दोलनले पुगेन रे भन्नुहोस् त। साँच्चै भने अब त्यो साँच्ची भनेपछि फेरि चाहिँ उ 51 52 फर्कने के भन्न खोज्नु भयो? त्यो अहिलेसम्म ठोस कुरो आएन। त्यो कुरा उहाँले जाने होला। त्यसको समग्र चाहिँ भित्री बाहिरी कुरो बाहिर नआइ म कमेन्ट गर्दिनँ उहाँको मांसाहारी र शाकाहारी कुरालाई। तर जे भनिए पनि मुलुकको अहिलेको परिदृश्य हेर्नुभयो, सडकका चाहिने चालढाल हेर्नुभयो, सडकमा को छैन? अपोजिसन, मेन अपोजिसन पार्टी, रेस्पोन्सिबल अपोजिसन पार्टी, मेरो पार्टी भनौँ न, हाम्रो पार्टी नेपाली काङ्ग्रेस सडकमा छ। तर काङ्ग्रेसको एउटा भिन्दै ढङ्गले के हो यो? काङ्ग्रेसको भनिदिनु पर्यो त। म निवेदन गर्दै गरौँला। अनि दुईटा कम्युनिस्ट पार्टी, एउटा सत्ताधारी पार्टी पनि जवाफ दिनका लागि सडकमै छ। अर्को फुट्न चाहने कम्युनिस्ट पार्टी पनि उनलाई आरोपित गर्नका निमित्त सडकमै छ। बाबुराम भट्टराईको पार्टी जनता समाजवादी पनि सडकमै। अब नाम लिनुहोस् 1 2 3 4 5 अरू पनि पार्टी सडकमै छन्। नागरिक समाज सडकमै छ। उद्योगपति व्यापारी सडकमै छन्। मुलुकको स्थिति हेर्नुहोस् न। अनि त्यहाँ रमिते भएर हेर्ने महाशक्तिहरू यहीँ छन् संसारभरका। अब मुलुक कहाँ जान्छ? के चुनावको वातावरण छ? आजको स्थिति हेर्नुभयो भने त्यो वातावरण बनाउनु त सबभन्दा पहिलो कर्तव्य बोल्ने र ठाउँमा लिएर आउने कर्तव्य मेन अपोजिसन हाम्रो पार्टीको हो। खै त तपाईँको खै त किन गएको? तिमी सरकारी त्यो तिम्रो अपोजिसनमा सडकमा कोही गयो भनेर त्यसलाई जवाफ दिन त्यही ढङ्गले सभा जान पाइन्छ सरकार पनि भनेर मेरो अपोजिसन पार्टीले मैले बोलेको छु। कहीँ देख्नुहुन्छ बोलेको? मेन अपोजिसन भनेको के हो? रेस्पोन्सिबल अपोजिसन भनेको के हो? जनताको बाणी, चित्त नबुझ्ने जनताको बाणी, असन्तुष्ट भएको जनताको बाणी, दुःख पाएका पिसिएका यो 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 महामारीबाट कोभिडबाट मर्नु बाँच्नु अवस्थामा रहेका अनि बेरोजगारबाट सत्तिएका ती जनताको बाणी अथेन्टिक ढङ्गले राख्ने काम कसको हो? प्रमुख प्रतिपक्ष हो नि। नेपाली बोलेको छ। उसैसित दाँजिएर धेरै वा थोरै मान्छेको चाहिने झुन्ड लिएर अहिले सडकमा देखिन्छ। सडकमा हो, दिनु पऱ्यो नि। अनि इन्टरनेसनल उसलाई चाहिने मेसेज दिनु पऱ्यो नेपाली काङ्ग्रेसले। नेपाली जनतालाई सन्तुष्ट हुने किसिमले हामीले दुःख पायो नि, हाम्रो पक्षमा बोल्ने त छ नि, हाम्रो आशाको त्यान्द्रो त छँदैछ नि भनेर त्यो विश्वासको श्रृङ्खलालाई जीवित राख्ने काम त हाम्रो हो नि। खै अब तपाईँले पार्टीप्रति नै प्रश्न उठाउँदाखेरि मान्छेले के भन्न थाले भने कम्युनिस्ट पार्टी फुट्या छ। अब यो बेला चुनावमा गए पनि काङ्ग्रेसले जित्ने हो, कम्युनिस्ट दुई टुक्रा भएका छन्। अब चुनावमा नगएर यदि संसद पुनर्स्थापित भइहाल्यो भने पनि प्रचण्ड माधवले पनि शेरबहादुरलाई प्रधानमन्त्रीको अफर गर्ने, सञ्चार माध्यमबाट पनि गर्ने, भेटेर पनि गर्ने। केपी ओलीसँग झन् गोप्य सम्झौता नै भएको छ शेरबहादुरको भनेर भन्न थालिसके। तपाईँकै पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बोलिदिनु भयो। एकातिर यस्तो भन्ने अनि एकातिर फेरि सडकमा आन्दोलन गरे जस्तो पनि देख्ने। अनि एउटा विज्ञप्ति सार्वजनिक भएको छ, कृष्णप्रसाद पौडेल तपाईँको पार्टी सचिव, पार्टी कार्यालयका सचिवको नामबाट सर्कुलेसन चुनावको लागि तयारी हो भनेर पार्टी सभापतिहरूलाई। अनि काङ्ग्रेसको के हो भूमिका? एउटा पार्टीका रणनीतिहरू त अनेक हुन्छन्, तर प्रष्ट भूमिका देखिन। होइन, कृष्णप्रसादलाई प्रयोग गरेर एउटा वक्तव्य दिएला, अर्को प्रवक्तालाई प्रयोग गरेर अर्काले अर्को दिएला, त अब तल्लो तहकोलाई चाहिँ प्रयोग गरेर अर्को, रामचन्द्रजीलाई प्रयोग गरेर जाने। तर पार्टीको आधिकारिक धारणा हो नि, पार्टी कार्यालयले त्यसको अभाव देखियो भन्नुभएको तपाईँले, त्यो साँचो हो। पार्टीको आधिकारिक धारणा परिस्थिति अनुसार पार्टी कता लाग्ने भन्ने रणनीतिहरू चाहिँ निर्माण भएका हुन्छन्। तर एकैचोटि जनता कन्फ्युजनमा पर्ने गरेर जनता यो परिस्थितिबाट सताइएको जनता, प्रताडित जनताले आश्वासन पाउने ढङ्गले, सन्तोष लिन सक्ने ढङ्गले त भनिहालेँ नि मैले, अपोजिसनले हो नि दिने छैन त आश्वासन। त्यो मैले ढाडस, त्यो मैले यो प्रश्न मैले किन तपाईँलाई बारम्बार सोध्दैछु भने
काङ्ग्रेसले कम्युनिस्ट फुटिसकेपछि अब हामीलाई चुनावमा लड्न सजिलो हुन्छ भन्ने एउटा स्वार्थ पनि पाल्ने हो। संसद पुनर्स्थापना भइहाल्यो भने कम्युनिस्टहरू झगडा गरेका छन्, प्रधानमन्त्री हाम्रो पोल्टामा आउँछ, फेरि हामी सत्ताको बागडोर सम्हाल्न पाउँछ, त्यो पनि पाल्ने। गलत र अराजनीतिक हुन्छ त्यो सोच। यति बेला गर्नु पर्थ्यो के त काङ्ग्रेसले? यति बेला गर्ने भनेको मैले अघि नै भनिनँ, संसारभरका बाट हामीलाई चाहिने बडो चाहिने जिज्ञासाका दृष्टिले भन्नुहोस्, चिन्ताका दृष्टिकोले भन्नुहोस्, ओहो नेपाललाई यही गर्नका निम्ति हामीले सहयोग दिएको हो र, यही गर्नका निम्ति ऋण दिएको हो र, नेपाली जनताका निम्ति दिएको, विकासका निम्ति दिएको, शान्तिका निम्ति दिएको, स्थिरताका निम्ति दिएको भन्ने संसार आश्चर्यचकित छ। छिमेकीहरू यहाँको गडबडले त त्यहाँ पनि चित्त चाहिने टाउको दुख्छ नि, त्यहाँ पनि टाउको दुख्छ नि, टाउको दुखाएर छिमेकी बस्यान्। हामी यहाँ चाहिने बाँदर नचाहि कोही पनि छैन नि, स्थिर भएर अब यो है तिमी फर्क सडकबाट, के प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टी फुटेकोले देश सताउने ढङ्गले प्रस्तुत हुन पाइन्छ भनेर चाहिने भन्ने त हाम्रो तागत हो। तर उनीहरूसित दाँजिएर हामी जाँदैछौँ यो वा त्यो लिएर। चुनाव त हेर्नुहोस्, कुनै पनि प्रजातान्त्रिक देशमा आवधिक चुनाव त हुन्छन्। कहिलेकाहीँ यस्तै एक्सिडेन्ट भएर अर्को मध्यावधि पनि हुन्छन्। तिनका निम्ति तयार हुने भनेको त बेग्लै राजनीतिक ढङ्गले, कुटनीतिक ढङ्गले। त्यो त 2 वर्षपछि हुने चुनावको लागि पनि तयारी हुन सक्छ काङ्ग्रेसको, हुन्छ। त्यो त ठुलो कुरो भयो। भोलि 3 वैशाखमै होस् त काङ्ग्रेस त तयार रहनै पर्छ नि, रहन्छ। तर आधारहीन यो प्रोपोगन्डा गरेर जनताले चित्त बुझिने तर्क दिनु छैन। जुन प्रधानमन्त्रीले गरेको एक्सन खराब हो भनेर पनि भन्ने, अनि त्यसको तयारीको निम्ति जनतालाई 17 गते नै तयारी हो भन्यो भने जनता कन्फ्युज हुन्छ हुन्न। अनि यो कुरा नि जस्तो चिची पनि पापा पनि दुईटै हातमा लड्डु भयो भनेर काङ्ग्रेसका नेताहरू बोल्न थालिसके। एकातिर तपाईँले भने जस्तो एउटा गुटले राष्ट्रपतिको लोभ देख्ने, अर्को गुटले प्रधानमन्त्रीको लोभ देख्ने, अनि काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने। अनि यस्तो खोज्नुपर्ने त्यो होइन, हामीले यो सच्याउनुपर्छ। हाम्रो टार्गेट भनेको चुनाव हो, अब जनता हो क्या। नेपालको राजनीतिको चाहिने सर्वोच्च अदालत भनेको जनता, नेपालको राजनीतिको न्यायाधीश भनेको जनता। त्यसले जे फैसला गर्छ भोलि त्यही हुन्छ। त्यस कारणले आज यिनीहरूको शिकार नभइकन क्या यो उसको प्रधानमन्त्रीजीले लिएको एक्सन, हाउस डिजल्भ गर्ने जुन एक्सन हो, त्यसको फर्ममा पनि नदेखिने, त्यसको पक्षमा पनि नदेखिने, त्यो गलत हो भन्न सक्ने स्पष्ट ढङ्गले। अनि भोलि हाउस फेरि बिउतियो भने त्यसको आउने विग्रहको त कल्पना गर्न पऱ्यो नि, चल्छ र त्यो नचल्ने अवस्थामा नेपाली काङ्ग्रेसको के रोल हो नि भनेर अहिलेदेखिको पोजिटिभ तयारी गरेर हामीले जानुपर्ने ठाउँमा हामी यतापट्टि पनि बचाइराख्ने र यतापट्टि पनि बचाइरहने यो दोधारे नीतिले रेस्पोन्सिबल अपोजिसनको चाहिने जिम्मेवारी अहिले जनताले देखाएको छ। तपाईँ त त्यो पार्टीभित्रको सिनियर लिडरमा पनि पर्नुहुन्छ, तपाईँकै समकक्षी, तपाईँकै उमेरका हाराहारी, अझै तपाईँभन्दा कम पनि सौभाग्य हो त्यो हाम्रो। हजुर, उहाँहरूलाई सल्लाह दिनुभएको छैन तपाईँले? किन नदिने? दिनुभयो पार्टी सभापतिलाई? किन नदिने? के भन्नुभयो? होइन, त्यो सबै कुरा त नगरौँ न अहिले, होइन? किनभने त्यो सल्लाह र चाहिने परामर्शका उता छँदैछन् नि समय। तर अब के भने कलेक्टिभली हाम्रो पार्टीले संस्थागत ढङ्गले कसरी जाला, व्यक्तिगत विचार विमर्शका अवस्थामा अथवा सुझाव दिने लिनेका अवस्थामा हुने कुराहरू त कङ्क्रिट कुरा हुँदैनन् नि। ठिक छ, होइन? त्यो तपाईँहरूको चल्दै होला, ती कतिपय कुरा खोल्न मिल्दैन, म त्यतातिर पनि जाँदैन। मैले जान्न खोजेँ जस्तो 56 सालमा तपाईँ सभामुख हुनुहुन्थ्यो, त्यही संसदलाई शेरबहादुर देउवाले विघटन गर्नुभयो अन्तिममा। शेरबहादुर देउवामाथि तपाईँको अहिलेको पार्टी सभापतिमाथि आरोप लाग्यो, प्रजातन्त्र लगेर दरबारमा बुझायो, लाग्यो हो नि। त्यो मान्छेले फेरि सम्झिन कहाँनिर थाले भने यदि संसद पुनर्स्थापित भयो अथवा संसद विघटनलाई अदालतले मान्यता दियो भने पनि केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गर्नुभएको छ, चुनावी प्रधानमन्त्रीको। फेरि यो 72 को संविधान पनि शेरबहादुर देउवाकै हातबाट कतै जाने त होइन भनेर चिन्ता हुन थाल्यो है। यो शेरबहादुर देउवा र केपी ओलीको गठजोडकै कारण अन्तिममा शेरबहादुरकै हातबाट यो संविधानको हत्या गर्ने प्रपञ्च हुन थाल्यो। फेरि राजतन्त्र फर्काउने, धर्मनिरपेक्षता खारेज गर्ने, सङ्घीयता खारेज गर्ने, गणतन्त्र खारेज गर्ने लाइनमा त्यही त नि जाँदैछन्। यो शेरबहादुरको हातबाट हुँदैछ भन्दछन्। यो के हुनसक्छ? कुनै पनि राज्य व्यवस्थामा अल्टरनेटिभहरूका लागि खेल्ने अधिकार र हक यही अहिलेको संविधान पल्टाउनु त्यही दिएको छ। तिमी कुनै पनि विचारधारासित विमति राख्छौ
र कुनै पनि विचारधारा वा शासन व्यवस्थाका निम्ति तिम्रो चाहिने कन्सायन्सले वा तिम्रो सङ्गठित उसले आवाज बुलन्द गर्न पाउँदा तिमीसित छ भने त्यसैले भने नि त्यसैले आश्चर्य नमान्नु न कोही केही भनेर गएको छ सडकमा कोही केही माग गरेको छ कोही यो संविधानै चाहिँदैन भनेको छ त्यसैले भनेको छ संविधानले भनेको छ संविधानमै छ नि त्यो विचारको स्वतन्त्रता त्यही छ सङ्गठनको स्वतन्त्रता त्यही छ होइन त्यस कारणले त्यो संवैधानिक हक र प्रजातान्त्रिक अभ्यासको चाहिने प्रजातान्त्रिक मूल्य र मान्यताको अभ्यास कसैले गरे बुद्धिजीवीले गरे राजनीतिक साना ठुला राजनीतिक पार्टीले गरे अथवा चाहिने सडकमा देखिने अरू असङ्गठित भिडले पनि गर्यो भन्यो भने त्यो स्वतन्त्रताको उपभोग गर्न दिनुहोस् र तर त्यही ढङ्गले मात्रै परिवर्तनहरू सम्भव छैन किनभने तपाईँ र मेरो उमेर भनेको धेरै परिवर्तनहरूलाई गम्भीरतापूर्वक देख्दै र भोग्दै आएको हो नि परिवर्तन माग राख्न पाइन्छ परिवर्तन गराउने शक्ति कसरी प्रस्तुत हुन्छ र जनताले कस्तोलाई सहयोग दिन्छ भने त छर्लङ्ग छ नि त्यो सम्भव होइन मैले माग्न पाइन्छ सङ्गठन गर्न पाइन्छ ढलाउन पनि हामी पञ्चायत फाले होइन र हामीले सारा के अरे परिवर्तन त अस्ति महाराजाधिराज ज्ञानेन्द्रको टाइमसम्म पनि भएको होइन र अहिले कम्युनिस्ट पार्टीलाई हराउँछु भनेर जनता अगाडि बढ्यो भने पनि त हराउनै पर्छ हराउन सक्छ नि यही संविधानको खिलाफ जनता उर्कियो भने हिजोको संविधान गएको थियो र यो जाँदैन र त्यो हक सुरक्षित रहन जनता कहीँ दिनुहोस् उनीहरू सङ्गठित भयो भने गरून् तर हामी यसलाई स्वीकार गरेर यसले निर्णय गरेको बाटोमा निर्धारित गरेको बाटोमा संलग्न भइसकेपछि त्यो गद्दारी पनि गर्न हुँदैन है फेरि अब नि गर्न कि त बाहिर बसेर यो हुँदैन भन्न सक्नु त्यो गरियो भने त काङ्ग्रेसमाथि त ठुलो एउटा चाहिँ नैतिक होइन पोलिटिक्स भनेको मेयर पोलिटिक्स मात्रै होइन नि त्यसमा त नैतिकता पनि हुन्छ नि त्यसमा राज्यको संवेदनशीलता पनि गाँसिएको हुन्छ नि के हाम्रो सार्वभौमिकतामा आँच आउने ढङ्गले हाम्रो मुभ हुनुहुन्छ र स्वतन्त्रतामा आउने भनेर जनताको सम्मानमा आँच आउने गरेर यस्तै जनता अपमानित हुने गरेर एक्सनमा जानुहुन्छ र तर मान्छेको आशंका छ नि 62-63 को आन्दोलन बेला केपी शर्मा ओली आन्दोलनमा देखिनु भएन अरू केही कारण थिए अब म त्यतातिर गएन अर्का घरमा प्रवेश नगरौँ केपी ओलीले नेपालमा गणतन्त्र आउनु र बैलगाडामा चढेर अमेरिका पुग्छु भन्नु उस्तै हो भनेको भिडियो क्लिप आजभोलि खुब भाइरल छ केपी ओली त्यति बेला त्यो बोल्नुहुन्थ्यो केपी ओलीलाई संघीयता पनि मन परेको छैन केपी ओलीलाई धर्मनिरपेक्षता पनि मन परेको छैन यही मौकामा संविधान विरोधी कदम चालेरै संसद विघटन गरेर उहाँ राज संस्था पुनर्स्थापित गर्ने लाइनमा हुनुहुन्छ त्यहाँ शेरबहादुर देउबाको पनि सहयोग छ भन्न थाले तपाईँले के लाग्छ व्यक्तिगत उसमा नजानु हुन उहाँलाई कसले निर्देशित गरेको छ अहिले दुईटा शक्तिले भन्नु न एउटा शक्ति जनता हो जनताले त्यसका निम्ति जनताले चुन्या होइन अर्को भनेको संविधान हो संविधानले उहाँलाई त्यो पर्मिसन दिँदैन उहाँको व्यक्तिगत चाहना जेसुकै होस् त्यो अर्को कुरा हो तर तपाईँले संस्थागत आधारमा हेर्नु पनि जनताले नि त्यो पर्मिसन दिन्छ त्यहाँ होइन नि त्यसैले चुनेको थियो नि अनि संविधानले पनि उहाँलाई बाँधेको छ तर संविधानले बाँध्दा संसद विघटन त गरिदिनु भयो त कुन धारामा छ र छैन त नि त्यो त मैले भन्दै आएको छु असंवैधानिक कदम हो यो उहाँको पार्टीभित्रको झै झगडाले व्यक्तित्वको टक्राउले वा लेनदेनका चाहिने उसले नमिल्ने हुन्छ नि लेनदेनमा भागभन्डा नमिल्ने ठ्याक्कै भनिदिनु बोल त्यही हो भागभन्डा नमिल्नाले अथवा त्यो त भित्री घरको कुरा भयो अथवा छिमेका चाहिँ फटा सामन्तीहरूले बोक्छन् नि गाउँमा त्यस्तै पो हो कि तपाईँले चाहिँ के अनुभव के अनुसन्धानले के निकाल्यो तपाईँको अहिलेसम्मका परिवर्तन मेरै पार्टीमा पनि भयो नि हामीले पनि 51 सालमा गऱ्यौँ फेरि गर्दै गयौँ तर त्यति बेला र अहिले फरक छ नि अहिले संविधानमा छैन फरक त्यति बेला संविधानमा खाली चाहिने भित्री शक्तिहरू छैनन् कमजोर छन् त्यति बेला राज दरबार थियो राज दरबारले खेल्थ्यो होइन छिमेकीहरूले पनि खेल्थे हामी त्यसको शिकार भएको अनि हाम्रा महत्त्वाकांक्षाले चाहिने गर्दाखेरि उनीहरूले खेल्ने मौका पाएर हामीभित्र पर्न पाएको 51 सालमा हामीले नगरेको भए गर्न परेको थियो र कम्फर्टेबल मेजोरिटी थियो कसैले न गणेश मान्जीले खोज्नु भएको थियो न किसिमजीले खोजे भएको थियो न हाम्रो तहको त त्यो आकाङ्क्षा पनि लिँदैन थिए कि बाहिरकै हस्तक्षेप थियो त्यति बेला पनि होइन भित्र राजदरबार थियो राजदरबारले के गर्यो राजा पढ्नु न राजा र चाहिने काङ्ग्रेसलाई पनि बजाइदिने शक्ति थियो राजा र नेपाली काङ्ग्रेस एकले अर्कालाई डाहा गर्ने ईर्ष्या गर्ने कमजोर पार्न खोज्ने त्यो चाल पाएपछि सिधो विदेशीले खेल्यो हो कसले खेल मौका पाएछु भने नि मैले गाउँका तपाईँ दुईवटा दाजुभाइ बाउको छोराहरू बाजिनुहुन्छ अनि गाउँको फटाहरू चाहिने सामान्तहरू प्रवेश गरिहाल्छ अर्को एउटा महत्त्वपूर्ण कुरा नि तपाईँ त
गिरिजाप्रसाद कोइरालासँग निकै निकट भएर नि काम गर्नुभयो। मैले यो किन सोध्न खोजेँ भने 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन नगरिदिएको भए आज संसदीय व्यवस्थामाथि यो किसिमको आरोप लाग्दैन थियो, यो किसिमको असफलताको कलङ्क लाग्दैन थियो। यसको सुरुवात गर्ने चाहिँ गिरिजाप्रसाद कोइराला नै हो। 51 सालमा 36 र 74 भए विघटन गरिदिनुको प्रमुख कारण नै आजको यो अवस्था सिर्जना भएको भन्छन् हो। यो अवस्था आधार चाहिँ बिउ चाहिँ त मान्नै पर्छ। मैले आफूलाई दोषी देखिनँ भने तपाईँले अहिले त्यही बिउ हुर्किएर आएको कुरालाई अन्यथा मान्न पाइँदैन। हाम्रो पनि हात छ। भने जग त्यहीँबाट सुरु भयो। अनि यसलाई डिस्टेबलाइज गर्ने यहाँ कुनै संस्थागत ढङ्गले यसको विकास, राजनीति पनि विकास नहोस्, आर्थिक र सामाजिक आत्मनिर्भरता पनि यहाँ नहोस्, यो सधैँ अस्थिर रहोस्, शान्ति पनि यहाँ नआओस्, विविध प्रकारका झगडा, धर्मका झगडाहरू चाहिने सम्प्रदायका झगडा, भाषाका झगडा, चाहिने भूगोल। अब उहाँ परारसम्म थियो, अहिले पनि सुसुप्त ढङ्गले छ। तराईलाई स्वतन्त्र देश घोषणा गर्छौँ भनेर त डिक्लेयर गरेकै हो त। कसले गरेका हुन्, उसका हातमा गरेका हुन्, अहिले पनि छ त्यो बाँकी होइन। देशको विभाजनको स्थितिको चाहिने पनि खुलेआम एलान भएको यो देशमा कुनै पनि संवेदनशील देशभक्त र प्रजातन्त्रवादी कार्यकर्ताले नेगेटिभ सोचाइ राखेर देश कमजोर गराउन चाहँदैन। या त ऊ त्यस्तो स्थिति चाहने मान्छे या त विदेशी एजेन्ट हो भनेर तपाईँले तोकेर भने हुन्छ है, या त त्यो मानसिक स्थितिले चाहिने विक्षिप्त हो भने हुन्छ। सङ्गठन त्यो गर्ने जतिसुकै म यो देशको राष्ट्रियता बेच्छु भन्ने सङ्गठन हुन्छ र हुन्छ र हुँदैन नि। यही देशको भूमिमा उभिएर म यो देशको राष्ट्रियता बेच्छु त भन्दैन नि। परिस्थिति निर्माण अर्काले गराउँछ होला, त्यो अर्को गोटी बन्छ होला। डिक्लेयर गरेर घोषणापत्रमै लेखेर मलाई चुन्नुहोस् म देश बेच्छु त भन्दैन नि। अब नि जस्तो 51 सालको मैले भने 51 साल 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि आर्थिक वृद्धि दर त्यति बेलाको हेर्ने भने राम्रो रहेछ। त्यसपछि गिरिजाप्रसादले संसद विघटन गरिसकेपछि नेपाल आर्थिक स्थितिबाट पनि, राजनीतिक स्थितिबाट पनि, सामाजिक स्थितिबाट पनि, हरेक स्थितिबाट ओह्रालो लागेछ क्या। हामी कसरी चुनाव जितेको इतिहास त इतिहासै हो होइन। 7 साल देखिएको परिवर्तन हामीले गरेको हो। नेपाली जनतालाई स्वतन्त्र बनाएको हामीले हो, सार्वभौम सत्ता सम्पन्न बनाएको हामीले हो र समाजवादी लाइन लिएर सम्पूर्ण देशको कायापलट गर्छौँ, आर्थिक आत्मनिर्भरता कायम गर्छौँ, संसारका देशहरू छिमेकीहरूको दाँजोमा देखाएर पुर्याउँछौँ भनेर आएको होइन हामी। जनताले त्यसैले पुरस्कृत गरे हो नि। हो, साँच्चै हो, यिनीहरूले नै परिवर्तन ल्याएका हुन्, यिनलाई मौका दियो भने देश बनाउँछन् भने हो। तर हामीले के का निम्ति चाहिने त्यो कृष्णप्रसाद भट्टराईलाई चाहिने रुँदै होइन, रुँदाको त पछिल्लो 48 सालको चुनावमा चाहिने अन्तर्घात गरेर हराएको होइन। गिरिजाप्रसादले नै गर्नुभएको सिटिङ त्यो जसलाई लगाउनुहोस् तपाईँको त्यो स्वतन्त्रता छ। सिटिङ प्राइम मिनिस्टरलाई हराएको चाहिने होइन, काङ्ग्रेसले नै, अर्काले होइन। काङ्ग्रेसले गिरिजाप्रसाद कोइराला फेरि उपनिर्वाचनमा चाहिने विद्या भण्डारीसँग संसार भन्ने सरी देशभरिबाट नेपाली काङ्ग्रेस कार्यकर्ताहरू, सोझा कार्यकर्ताहरूलाई झिकाएर हातमा चाहिने ब्यालेट पेपर दिएर चाहिने कृष्णप्रसादलाई हराएको होइन, कम्युनिस्टलाई भोट दिएर। त्यो विकृति र त्यो विसङ्गतिले न पार्टीमा न देशमा एउटा मजबुत आधार, विश्वस्त आधार, नैतिक आधार निर्माण गरेका थियो र त्यही तपाईँले अघि नै भनिसक्नुभयो। त्यही विकृतिले आज यो झाँगिएको त हो नि भनेर म तपाईँलाई इन्कार गर्न सक्ने अवस्थामै हुन्न। अब नि त्यो जुन 20 वृक्ष रोपियो नि त्यति बेला, त्यो आज ठुलो भयो। अब अर्को कुरा नि, त्यति बेला गिरिजाप्रसाद कोइरालाले संसद विघटन नगर्दिया भए माओवादी द्वन्द्व पनि सिर्जना हुन्थेन भन्छन् क्या मान्छेहरू। किनभने संसदीय व्यवस्थाप्रति वितृष्णा भयो, माओवादीलाई त्यो नारा हरियो घाँस भयो, त्यसपछि जनतालाई देखायो। त्यहाँबाट यो देशले जति किसिमको दुःख दर्द बिहोर्यो, यसको मूल कारण गिरिजाप्रसाद कोइराला भन्छन् क्या काङ्ग्रेस, त्यसमाथि गिरिजा। किनभने एक्जिक्युटिभ हेड भएको हुनाले, नेपाली काङ्ग्रेसको चाहिने शीर्षस्थ नेता भएको हुनाले, नेपाली जनताले सर्वाधिक रूपमा रुचाएको लिडर भएको हुनाले त्यसबाट उहाँ उम्कनुहुन्छ भनेर भन्नु हुँदैन। तर दोष लाग्छ नि जनता हो त नि, त्यो दोषाभागी हुन्छ। जस्तो म पनि हो नि, नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, सचेत कार्यकर्ता, केन्द्रीय तहमा आएर स्थापित भइसकेको, जिम्मेवारी निर्वाह गरिसकेको म मुक्त हुन्छु र खालि अंश कति हो भन्ने मात्रै हो क्या। अंश त गिरिजाप्रसादलाई धेरै भयो, निश्चय पनि हुन्छ, किनभने लिडर घरको मुली। अब म त्यो घरको साधारण सदस्य, मेरो पनि त छ नि। मैले भन्न सक्दिनँ मेरो बुवालाई यो त बिग्रन्छ है भनेर, मेरो नेतालाई मैले भन्न सक्दिनँ र भने पनि हो। तर
हामी सबै दोषी छौँ क्या, एउटालाई मात्रै लहर चाहिने गर्न हुँदैन। अब नि अर्को गल्ती फेरि त्यसपछि 51 को एउटा गल्ती भयो, त्यसपछि 56 पछि तपाईँ सभामुख हुनुहुन्थ्यो, संसद विघटन भयो, पार्टी तपाईँहरूको पार्टी आन्तरिक किचलोमा गयो, राष्ट्रिय अन्तर्राष्ट्रिय को शक्ति खेले, तपाईँले भनिसक्नुभयो त्यो नेपाली काङ्ग्रेस कसरी त्यो दलदलमा फस्यो। त्यसपछि जसरी संसद बिउताइयो नि गिरिजाप्रसाद कोइरालाको एकल एजेन्डा, त्यो स्थिति आउनुको र पार्टी फुट्नुको यथार्थ तथ्य के हो भन्ने कुरा यहाँलाई म निवेदन गरौँ। हजुर, देशको प्रधानमन्त्री त नेपाली काङ्ग्रेसको नेता छ, शेरबहादुर हो नि, होइन? तर कस्तो चाहिने तल्लो तहको राजनीतिक अभ्यास भयो हाम्रो, नैतिकहीन अभ्यास, कुनै प्रजातान्त्रिक नर्म्सले स्वीकार नगर्ने अभ्यास, त्यो प्रधानमन्त्रीलाई साधारण नेपाली काङ्ग्रेसको साधारण सदस्यताबाट निष्कासन गिरिजाप्रसादले त्यति बेला कार्यवाहक सभापति सुशील कोइराला थिए, तर निर्देशन त गिरिजाप्रसाद। बाध्यता बस त्यो स्थितिमा सुधार्न आएपछि हामी रोएका छौँ, साँच्चै छन्। म त दुरु रोएको छु र पार्टीको सभापति बनाउन भनेर पार्टी फुट्ने निर्धारण भइसक्यो। पार्टीको सभापति बनाउने रामचन्द्र पौडेललाई र उहाँ अधिवेशन चाहिने उसमा हलमा मान्छे टनाटन भइसक्यो। गिरिजाप्रसाद कोइरालाले मलाई बोलाउनु भयो, आऊ न यहाँ अप्ठ्यारो पऱ्यो भन्नुभयो। पुगेँ म दौडेर, रामचन्द्रलाई बोलाउनु पऱ्यो, सम्झाउनु पऱ्यो भन्नुभयो। अब कति गाह्रो उहाँ सभापति हुने भइसकेको छ। मेरो सोच क्या, मैले बोलाएर आउँछ, मैले त घरै देखाएको छु नि कसरी लिन जाने भने क्या मैले। अनि त्यहाँबाट होइन बोलाउनु त मैले बोलाइसकेको छु, सम्झाउनु पऱ्यो भन्नुभयो। एकैछिनमा रामचन्द्र आउनुभयो। कुरा हुँदा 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 उहाँलाई आऊ भनेर टेलिफोन गरिरहेको छ। म आएँ एउटा टेलिफोन आयो जो हाम्रो अगाडि गर्न उहाँले चाहनु भएन। रामचन्द्रजीले बाहिर निस्कनु भयो। के जवाब कसले टेलिफोन गरिरहेको थियो, के थियो, घरको कुरा हो कि व्यावहारिक कुरा हो कि राजनीतिक कुरा हो, त्यो भगवान् जान्नु। गोप्यमा निस्किनु भयो। हजुर, गोप्यमा निस्कनु भयो, फर्केर आउनुभयो। एकैछिन फेरि त्यही कुरा चल्यो र उहाँले भन्नुभयो ल ठिक छ म जान्न। अनि मेरो के हो नि त? अब गिरिजाप्रसाद जस्तो खेलाडीलाई, चतुर राजनीतिज्ञलाई त्योभन्दा अर्को कहाँ पाउनु? म पछि तपाईँ नै हो नि भनिदिइहाल्नुभयो मक्ख। अनि त्यहाँबाट टेलिफोन आउँदा म आउन्न भनिदिनु भयो। सभापति शेरबहादुरजी पार्टी फुट्दा सभापति हुने भनेर सभापति डिजाइनेटेड रामचन्द्रजी नगएपछि शेरबहादुरजी आफै सभापति भएको हो क्या। नत्र उहाँ प्रधानमन्त्री रामचन्द्र सभापति हुने भने हामीले पनि चर्चा सुन्यौँ। तपाईँको मुखबाट चाहिँ आज आधिकारिक सुनियो। आधिकारिक हो। हामी धेरैजना साथी थियौँ गिरिजाउकै बैठकमा थियौँ। रामचन्द्र दाइले बोलाएर ल्याइयो। रामशरण महत, कृष्णप्रसाद सिटौला आदि इत्यादि पनि थिए साथीहरू। त्यस्तो ढङ्गले पनि पार्टी जोगाउन सकिएन। पार्टी फुट्यो र पार्टी फुट्नको कारण पार्टी नै थियो क्या। अरू विदेशी हस्तक्षेप थियो, दरबार थियो। दरबार त हुने नै भयो। शेरबहादुरले दरबारमा प्रजातन्त्र बुझाए भन्ने आरोप सही हो? त्यति बेला बुझाए त होइन, परिस्थितिको त्यस्तो निर्माण भयो, हाउस डिजल भयो। अनि राजनीति बिग्रिँदैपछि राजाले खेल्ने मौका पाए नि। राजाले कज को हो त त्यति बेला, गिरिजाप्रसाद या शेरबहादुर? देखिँदा त नेपाली काङ्ग्रेस आफै देखियो नि। घर फुट्यो, साथीहरू चाहिँ मनमुटाउ बढ्यो, ग्रुपिजममा फस्यो नेपाली काङ्ग्रेस। अनि त्यसपछि प्रजातान्त्रिक व्यवस्था अगाडि बढ्न नसक्ने न्यू पाए नि सबैले। चाहे ती भित्री हुन्, चाहे बाहिरी हुन्, चाहे दरबार होस्, चाहे अरू सानातिना ठुला अपोजिसनका पार्टी हुन् वा अरू जोसुकै होस्, सबैले मौका पाए नि। अनि त्यसरी डिजल्भ भएको संसद, तपाईँ त सभामुख कायमै हुनुहुन्थ्यो। 62-63मा संविधानमा काहीँ नभएको कुरो राजालाई नमानिदिने, अहिले त्यही राजाले चाहिँ फेरि संसद पुनर्स्थापित गर्ने र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनु कतिको उचित हो? त्यही त राजनीतिक निर्णय। त्यही त भन्छु त म। त्यो जायज छ राजनीतिमा। जब जनता उठ्छ नि, त्यो जायज छ। एउटा जनता उठेर यो देशलाई म बेच्छु भन्यो भने त्यो नाजायज। तर राजनीतिमा म यो राजनीतिक व्यवस्था परिवर्तन गर्छु, यो संविधान परिवर्तन गर्छु, नेतृत्व परिवर्तन गर्छु, शासन शैली परिवर्तन गर्छु भनेर भन्न पाउने एउटा व्यक्ति होस् वा समूह होस् वा सङ्गठित पार्टीहरू हुन्, अधिकार छ, गर्न पाउँछन् र रिजल्टमा पनि पुर्याउन पाउँछन्। तपाईँको प्रश्नको उत्तर त्यही हो। त्यो ठिक थियो हजुर। तर 12 बुँदे दिल्ली सम्झौता भयानक थियो। आज देशको परिस्थिति एउटा 51 सालको संसद विघटनको जग काङ्ग्रेसले बसालेको, अर्को 12 बुँदेको कारण। 12 बुँदे त्यसको दुईटा पक्ष हेर्नुहोस् है। 12 बुँदे हुँदा नेपाल त ध्वस्त भइसकेको थियो। जसरी भए पनि एउटा
डुब्तेका तिनका सहारा भन्छ नि, त्यो एउटा झारको टुक्रा पनि त्यो डुब्न लागेको मान्छेले समुद्रमा तैरिएको झारको टुक्रा छ भने यसरी समाउँछ अरे क्या। नेपाल त्यस्तो आक्रान्त भइसकेको थियो, त्यस्तो चाहिँ नि डरलाग्दो स्थितिमा मर्नु बाँच्नुको दोषा विध्वंस त्यस्तै छ, व्यक्तिगत हिंसामा उत्रिसके, लुटपाटमा उत्रिसके, त्यसबाट बचाउन 12 बुँदे हुन्छ भनेपछि जसले पनि हुन्छ भन्छ। देश अलिकति भारी पहनु न अलिकति, तर दिल्लीको सोच मिलिटेन्ट फोर्स यिनीहरूसित छ, तालिम प्राप्त लडाकुहरू छन् नि, कति हजार छन्, उनीहरू पनि जानुन्, पछि सरकारलाई ठग्न कति हजार भनेर बढायो त्यो अर्को कुरा हो देशलाई ठग्नलाई, तर उनीहरूसित एउटा फोर्स त छ नि, तयारी फोर्स, हात हतियार त अत्याधुनिक छन् नि हैन। त्यही शक्ति गएर कतै भारतको त्यस्तै कम्युनिस्ट पार्टी, त्यहाँ पनि त आतङ्कवादी थिए नि, तिनीहरू सँगसँगै एक्सनमा गयो भने भारतलाई के अप्ठ्यारो पार्ला, उसको चिन्ता त त्यो हो। यिनलाई लखेट्न पाए, यिनको हात हतियार यिनलाई विहीन बनाइदिन पाए र यिनलाई एउटा अनुशासन देशभित्रको नेपालभित्रको अनुशासनमा यिनलाई बाँधिदिन पाए, मेरो स्थितिमा आउने जुन खराब पिक्चर छ नि उनीहरूको सोच, मैले त त्यहाँका नेताहरूसित कुरा गरेर यो मेरो धारणा निर्धारण भएको हो क्या। साथीहरूसित कुरा गर्दा के हो त भन्दा सबभन्दा ठुलो यो हो, यिनलाई पाल्न पनि पाले, आखिर यहाँ घाँडो पनि हुन्छ यदि व्यवस्थित गर्न सकेन भने, समयमा त्यसलाई सम्बोधन गर्न सकेन भने त्यो त उतापट्टि गएर गाँसिन्छ नि। त्यो चिन्ता उसले बोक्यो, निश्चित बोक्छ। उसको चिन्ताको लागि हामीले दिल्लीमा गएर गर्नु पर्थ्यो कि काठमाडौँमा, रोल्पामा, रुकुममा गर्नु पर्थ्यो त सम्झौता? त्यो नेपाली काङ्ग्रेसको प्रस्ताव चाहिँ थियो, माने देशभित्रै गरौँ भन्ने विभिन्न ठाउँमा, जस्तो चाहिने भन्नुहोस् न। त्यति बेला 7 सालमा पनि त पालपाला रोजेको थियो नि निर्णय गर्नलाई, फेरि दिल्लीमै पुग्यौँ हामी, त्यस्तै हो क्या। हामी गुलाम नै हो त, गुलाम त नभनौँ, कमजोर आफ्नो अडान र आफ्नो निर्णय आफैले मात्रै लिन नसक्ने एउटा तागत भन्नुहोस् न। अब त्यो 12 बुँदेको जगमा बिपी कोइरालाको फोटोसँग तपाईँको फोटो देखिरहेको छु मैले। बिपी कोइरालाको सिद्धान्त, बिपी कोइरालाले प्रतिपादन गरेको पार्टीको सिद्धान्त के थियो भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। मैले भन्नु परेन, बिपीले राजासँग मेरो घाँटी, त्यो त सनातनी, तर राजाको एक्सन 17 सालमा भइसकेपछिको हाम्रो 30 वर्षीय लडाइँ पछिको अन्तिम अवस्थामा बिपी कोइराला बसेर सशस्त्र आन्दोलनको तयारी गरिरहँदा जुन परिस्थिति यो दक्षिण एसियामा निर्माण भयो नि, सिक्किम एकातिर चाहिँ भारतमा विलय भयो, तपाईँको चाहिँ अफगानिस्तानमा त्यस्तो उपद्रव भइरहेछ, अनि लाग्यो बिपी कोइरालाले हेर्नुहोस् त कत्रो मान्यता, ओहो देशको अस्तित्व रहने हो कि नरहने हो, देशै रहेन भने कहाँको प्रजातन्त्र, कहाँको नेपाली काङ्ग्रेस, अनि कहाँको राजा। उहाँले अब देशभित्र जानुपर्छ र राजालाई कन्भिन्स गरेर सँगै लिएर, राजालाई पनि डेमोक्रेटिक एउटा उसमा बाँधेर, राजासँग मेरो घाँटी जोडिएको छ, त्यही त भन्नुभयो नि। राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर भित्र प्रवेश गरिसकेपछिको जुन परिस्थिति निर्माण भयो, आफ्नो मिसन अरूले भए यो त्यति बेला चाहिने राजा पनि त्राइमाम थिए नि होइन, यही बेला गए जान्छ जेसुकै हुन्छ भनेको भए नेपालको के हो त्यो बेलाको परिस्थितिमा आएर बचाएर राजालाई कथन राजा वीरेन्द्रले चाहिने सोची पाइला चालेर ढिलै भए पनि प्रजातन्त्रको पुनर्स्थापना त गराइदिया हो नि। त्यो त मैले माने ठाउँ दिया हो। बिपी कोइरालालाई सबैभन्दा बढी राजाले कसैले दुःख दियो भने बिपी कोइरालाले पनि दियो, तर भन्नुभएको छ नि उहाँ आफैले दिएको दुःख हेर्ने हो भने राजासितै। त्यही त घाँटी जोडिएको छ पनि भन्नुभयो अन्तिममा। अनि तर गिरिजाप्रसाद कोइराला हुने बिपीको भाइ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बिपीको त्यो प्रत्युत्पादक सिद्धान्त काङ्ग्रेसका लागि गिरिजाप्रसाद कोइरालाले राजाले प्रधानमन्त्री नदिएको झोकमा, तपाईँ आफै बुझ्नुहोस् कहिले दिँदैनन् राजाले प्रधानमन्त्री गिरिजाप्रसादलाई, त्यो नदिएको झोकमा 12 बुँदे सम्झौता गरेर बिपीको लाइन सर्लक्कै फालिदिएर सहमति, सहकार्य र एकताको नाममा माओवादीको गणतन्त्रको एजेन्डा बोकेपछि आज काङ्ग्रेस यो हालतमा पुग्यो। नमर्या न जिउँदो काङ्ग्रेस कोमामा पुग्यो भन्नेहरू छन्। के भन्नु? कोमामा त पुग्दैन काङ्ग्रेसलाई कसैले समाप्त गर्न नि सक्दैन, तर काङ्ग्रेसलाई कहिलेकाहीँ कमजोर गराउन सक्छन्, त्यो अहिले हामीले भोगिरहेका छौँ। तर तपाईँको जे एनालिसिस छ नि, इन्डिभिजुअल डिफरेन्सेस त हुन्छ नि, एउटै बाबुको छोरा, एउटै आमाको लाम्टो चुसेको चाहिने, एउटै होइन गर्भाशयबाट निस्केका चाहिने दाजुभाइको भिन्नता नहुने भन्ने कुरा छैन। बिपी कोइराला गिरिजाप्रसाद कोइराला हुन सक्नु भएन,
यो कोइराला जस्तो भनेर हामी जो चिन्ता व्यक्त गर्छौँ त्यो चाहिँ नि अहिले अस्वाभाविक हुन्छ क्या, त्यो प्राकृतिक हो। होइन, मैले जान्न खोजेँ नि, स्वार्थ ठिक छ, भिन्दै हुन्छ बिपी नि। जस्तो गिरिजाप्रसाद हुन सकेनन्, त्यो मानियो, हो। तर काङ्ग्रेस त जन्मजात गणतन्त्र विरोधी त थियो नि त। हो नि, तर काङ्ग्रेसले गणतन्त्रमा अब पछि त राष्ट्रपतिको लोभ पनि देखाइयो, त्यो खैर पाउनु भएन। आखिरीमा अन्तिममा चाहिने उहाँलाई कमजोर बनाएको त्यही राष्ट्रपतिको अफरले हो। त्यो त थाहा भयो, त्यही हो। तर ज्ञानेन्द्रले प्रधानमन्त्री दिएनन् भन्ने जोकमा राजतन्त्र नै समूल नष्ट पार्ने त गिरिजाप्रसाद कोइरालाले हो नि गणतन्त्रले। होइन, त्यसरी त कहाँ दुई पक्षको लडाइँ हुँदा एकछिन मान्नुहोस्। तर गणतन्त्रमा किन माओवादीको एजेन्डामा किन काङ्ग्रेसले लग्यो? दुई पक्ष एउटा कारणले तपाईँले भने जस्तै मात्रै होइन होला, कारणले चाहिँ गर्दाखेरि एउटा या त लडेर फाइट टु फिनिस हुन्छ जो हामीले बोक्नु पर्यो, होइन भने त कम्प्रोमाइजमा पुग्न त ठाउँ रहन्छ नि। पोलिटिक्समा त जहिले पनि मेरै गोरुको बारी टक्का त हुँदैन नि राजनीतिमा। त्यो गर्न नसक्दा दुईटै पक्ष तपाईँको राजा पक्ष पनि गिरिजाऊ पक्ष पनि आफ्नै चाहिने उसमा स्ट्यान्डमा रहिरहँदा स्थिति यो हो। तर नि गणतन्त्रको काङ्ग्रेसको लाइन के त अहिले गणतन्त्र हो? माओवादी नेकपा एमाले स्वीकार गरिसकेपछि, त्यसको एउटा एक्टर बनिसकेपछि, त्यसैको चाहिने नेतृत्वमा डिक्लियर गरिसकेपछि, त्यसैको नेतृत्वमा त्यसैलाई स्थापित गर्न, संस्थागत गर्न, संविधान बनेपछि र यो प्र्याक्टिस यहाँसम्म आइसकेपछि काङ्ग्रेसले होइन भनेर पहुँचिन पाइन्छ, नैतिकताले दिन्छ, राजनीतिले दिन्छ। काङ्ग्रेसको लाइन धर्मनिरपेक्षता, सङ्घीयता र लोकतान्त्रिक गणतन्त्र नै हो। तपाईँले बिपीका आडमा बसेर कुरा गर्नु भने त्यो होइन, कुनै पनि होइन। त्यसो भए तर अहिले अब त्यो धर्मनिरपेक्षता कसरी आयो, सङ्घीयता कसरी आयो, कसरी ल्यायो, वा गणतन्त्रको आधार कसरी निर्माण भयो, त्यो अहिले बहस गर्ने समय नै होइन। त्यो त यथार्थमा आइसक्यो क्या, प्र्याक्टिसमा आइसक्यो। तर काङ्ग्रेस पुनर्जीवित हुने भने यी कुरा छोड्नुपर्छ अनि बल्ल हिजोको काङ्ग्रेस सक्दैन, त्यो नैतिकताले सक्दैन। अब काङ्ग्रेसको लाइन नै यही हो। काङ्ग्रेसको लाइन तपाईँ जनताले फेरिदियो भने मात्रै अबको निर्धारण भनेको जनता। कुनै लाइन तपाईँ चाहिने मान्नुहोस् एकछिन यो संविधान चाहिँदैन भनेर कसैले चाहिँ निर्णय गर्न सक्छ भने जनताले सक्छ। भनेपछि काङ्ग्रेस पार्टीले धर्मनिरपेक्षता चाहिँदैन, हिन्दू राज्य घोषणा गर्नुपर्छ भनेर गर्न सक्ने तत्त्व भनेको जनता हो। सडकबाट जहाँबाट भयो नि जनताको त सडकै हो नि। तर काङ्ग्रेसमा त कुरा उठ्न थाल्यो नि त, हिन्दू धर्मको पक्षमा कुरा उठ्न थाल्यो काङ्ग्रेसमा। म पनि त्यही पक्षको हो, तर त्यसलाई चाहिँ यथार्थ उसमा लिएर आउनलाई त संविधानमा चाहिँ संशोधन गर्नु पर्यो नि। संविधानै फेल भइसक्यो भन्न थालिसक्यो। फेल भइसक्यो भने त त्यही पनि जनता हो त नि भन्छु। फेल भएको उसलाई चाहिँ सिद्ध्याउनु पनि जनता तत्त्व सबभन्दा निर्णायक उसमा छ अहिले। जनता चाहे त्यो कुनै ब्यानर, कुनै चाहिँ राजनीतिक पार्टीका उसमा चाहिने अनुशासनमा आबद्ध होस् वा भइराखेको कुनै चाहिँ नयाँ सङ्गठन निर्माण गरेर त्यसको अनुशासनभित्र रहेर नयाँ विचार र नयाँ उसका निमित्त सङ्गठन भएर आन्दोलन गर्न सकोस्, त्यही मात्रै हो क्या। जनता जे गर्नु जनता अहिले सडकमा छ, जनता सडकमा अहिले आएको छ नि। अहिले प्रचण्ड माधव नेपाल काङ्ग्रेसको पनि आएको छ। के प्रचण्ड माधव नेपाल जनताका निम्ति सडकमा गएका हुन् भन्ने ठान्नुहुन्छ? प्रधानमन्त्रीको लागि होला हो। अब त त्यो पनि गइसक्यो। अब ठान्नुहुन्छ? अबको यो झगडाले उनीहरूका प्रधानमन्त्रीत्व आउँछ, त्यो पद आउँछ? आउँदैन। हिजो जानुहुन्थ्यो कुनै नैतिकताका आधारमा? होइन। सडकमा फेरि त्यहाँ मलाई प्रधानमन्त्री दे भनेर जानुहुन्छ कि होइन? त्यसै कारणले यो त तपाईँको के भन्छन् नि, त्यो खेल जादु खेल्नेले यहाँ बसेर यसो धागो के गर्छ, त्यहाँ कठपुतली नाचिरहन्छ। उनीहरू जनताको लागि होइन, सडकमा कहाँको जनताको लागि हुन्छ त? त्यसो भए जनता सडकमा टाउको फुटाउन जाने माधव नेपाल, प्रचण्ड, शेरबहादुर यी पात्रहरू प्रधानमन्त्री हुन् भनेर टाउको फुटाइदिन जाने कि के कलाई जान्छ? परिवर्तन त के? अर्को पार्टीलाई जेसुकै दोस्, मेरो पार्टीले दुईवटा गल्ती गर्दैन। के गर्दैन? एउटा प्रधानमन्त्री पाउँछु, मन्त्री पाउँछु भनेर यो अपवित्र साँठगाँठ गर्दैन। अर्को कुरा राष्ट्रपति पाउँछु भनेर यो हल्लाबाजीको शिकार हुँदैन। प्रश्न पारिदिनु भयो एकदम। अब हुँदैन। यदि कोल्याप्स गर्ने हो काङ्ग्रेसलाई भने जे गरे पनि भयो। अब म अन्तिमतिर छु। म तपाईँसँग सम्बन्धित केही प्रश्नहरूमा प्रवेश गर्छु। तपाईँ ६२-६३को आन्दोलन हुनु अगाडि तपाईँलाई प्रधानमन्त्रीको अफर थियो अरे दरबारबाट। यो धेरै आयो क्या तपाईँकै मुखबाट, म यो सुन्न चाहन्छु। थियो भनेर आयो होइन, थियो। किन पाउनु भएन? भन्नु न, म अब यसमा प्रवेश गरौँ कि नगरौँ? म तपाईँले सोधिसकेपछि
अलिकति त भन्नै पर्छ। भन्न मिल्ने जति भन्नु। मैले महाराजाधिराजसँग धेरै पटक कुरा भयो, धेरै पटक, धेरै राउन्ड, र मैले कन्भिन्स गरेँ कि एउटा चुनाव नभएर अर्को संविधान संसद गठन, प्रतिनिधि सभा गठन नहुइन्जेलसम्मका निम्ति चुनाव भएर त्यो संविधानकै कारणले सभामुख आफ्नो पदमा आसीन रहन्छ। संसदविहीन अवस्था त रहँदैन नि देशमा। संविधानको एउटा अङ्ग, 3 अङ्गमध्ये एउटा अङ्ग छँदै छैन भनेपछि त के को पुनर्स्थापना, के को चाहिँ संसद, के अरे डेमोक्रेसी। संसदले सभामुखलाई जीवन्त राखेको छ त्यहाँ। अर्को चुनाव सम्पन्न भएर अधिकार सुम्पने बेला नभएसम्म त्यहाँ रहन्छ। त्यो दायित्व थियो मेरो, नैतिक दायित्व पनि, संवैधानिक दायित्व पनि, राजनीतिक दायित्व पनि, होइन। म बाँधिया थिएँ महाराजाधिराजबाट चाहिने ल अब प्रधानमन्त्री तपाईँले सम्हाल्नुहोस् भनेर। अनि बारम्बार कुरा। एक दिन अचानक मलाई चाहिने उहाँ माथि नागार्जुन चाहिने बोलावट भयो। सभामुखले त अनिवार्य ब्रिफिङ गर्ने चलन हुन्छ, जस्तो प्रधानमन्त्रीले जतिखेर पनि गएर ब्रिफिङ गर्नुपर्छ, समय पाउँछ। हाम्रो चाहिने त्यो संविधान नहुँदाखेरि 15 दिनमा, हाउस चल्दाखेरि 7 दिनमा, अनिवार्य नभए जहिले पनि। र म जानुपर्ने उसमा गएँ। अनि बिदा हुने बेला म उठिसकेको थिएँ, बिदा पाउँ सरकार भनेर। सभामुख सरकार, मैले तपाईँलाई प्रधानमन्त्री बन्ने अफर गरेँ भने के हुन्छ भनेर राजाले भने एकैचोटि। म बिदा हुन उठेको छु सरकार, न म सरकारबाट यो अफर मलाई प्राप्त होला भनेर मन लिएर आएको हो, न अहिले हामी यत्रो समय लामो बस्यौँ, न सरकारबाट यो कुनै कुरा उकियो। उठ्ने बेलामा मलाई चाहिने यो या त मेरो कुनै परीक्षा सरकारले ल्यायो भने म जान्दिनँ, होइन यथार्थ साँच्चै कुरा हो भने मैले धेरै सोचेर मैले जवाफ चाहिने यहाँलाई टक्राउनुपर्छ भने। म किन भन्दैछु भने महाराजाधिराजसित कुरा गरेको छु क्या अहिले। अनि त्यसपछि बिदा भएर हिँडियो। अनि त्यसपछि धेरै राउन्ड कुरा भए, दरबारमा कुरा भयो, र अन्त्यमा अनि महाराजाधिराजले कसैले भनिदिया होला सभामुखलाई दिनुहुन्न भनेर। अहिले त प्रधान न्यायाधीशलाई त दिनु हुँदो रहेछ, यही देशले प्र्याक्टिसमा ल्यायो। नि मैले त्यति बेला भनेको फलान देशको प्र्याक्टिस हेर न, त्यहाँ मिल्छ। राजनीतिक पद हो त्यो, जनताबाट चुनिएर संसद हुन्छ, संसद सदस्यबाट फेरि चुनिएर संसद सदस्यहरू माध्यमबाट 2टा चुनाव पार गरेर झन् मजबुत राजनीतिक संस्था हो त्यो। र त्यसको चाहिने सभामुख म हो। त्यो सभामुखले राजनीतिक पद ग्रहण गर्न मिल्दैन भनेर साथीहरूलाई पनि भन्थेँ। अनि महाराजालाई पनि त्यही मैले भने। र म त्यसलाई एउटा शब्द छ बाबु, सस्पेन्डेड एनिमेसन भन्छ अङ्ग्रेजीमा। अर्थात् प्रधानमन्त्री भएपछि त्यो सभामुखले गर्ने काम, कर्तव्य, सर सुविधा केही पनि नलिने, सस्पेन्डमा राख्ने संसारभरि चलन छ। सभामुखलाई सस्पेन्ड राख्ने, आफू प्रधानमन्त्री हो। सस्पेन्डेड एनिमेसनमा सभामुखको पदलाई राखेर, सभामुखको पदलाई सस्पेन्डेड एनिमेसनमा राख्यो भने रित्तो पनि भएन। पुनर्जीवित गर्नका निमित्त आन्दोलन छ, त्यसको प्राण पनि, प्राणको रूपमा संसदमा प्राण छ नि, प्राणको रूपमा सभामुख छ। प्राण त्यो फुत्कियो भने मुर्दा हुन्छ, मुर्दालाई त बिउताउन सकिन्न, होइन। हेर्नुहोस् यो संविधान कति दूरदर्शी ढङ्गले त्यो व्यवस्था गरेको छ, र कति दूरदर्शी ढङ्गले राजालाई मलाई प्रधानमन्त्री देल भन्ने मान्छेले सोची विचारी त्यो सभामुख छोडिदियो भने त्यो त डिफ्युज हुन्छ भन्ने ढङ्गले उहाँलाई सल्लाह दियो होला। यद्यपि त्यो क्ल्यु खोले जस्तो मलाई लाग्दैन है। कसले हो त्यो सल्लाह दिएको? कसले? अब त्यो दरबार पार्टीका मलाई सोध्नुहुन्छ र इमान्दार उत्तर दिँदै भन्नुहुन्छ भने त्यो दरबारको सचिवालय राजाको छँदै थिएन। बुझ्नुभयो मेरो अनुभव? तपाईँको पार्टीको नेताहरूले रोक्या त होइन? तपाईँको होइन, चाहना त पार्टीको नेताले पनि थियो। तिमी गिरिजाप्रसाद कोइरालालाई आरोप लाग्छ कि लाग्छ? तिमी म आरोप दिन चाहन्न कसैलाई पनि, त्यो सम्भावना खोजी जसले नि गर्छ त्यो त्यस कारणले। तर मेन पार्ट भनेको महाराजाधिराजले सोच्नु पर्थ्यो क्या। तपाईँलाई गाह्रो हो गिरिजाप्रसाद कोइरालालाई आरोप लगाउन? अनि त्यो महाराजाधिराजलाई चाहिने पछिल्लो अवस्थामा महाराजाधिराज कन्भिन्स भयो। ल ठिक छ, कहिले हेर्नुहोस् कति इन्ट्रेस्टिङ छ यो एनाउन्स कहिले गर्ने त भनेपछि शुक्रबार नगरौँ, अघि पछि जहिले घुम्छ त्यहिले। शुक्रबार उहाँलाई मन पर्दैन? मलाई मन परेको थिएन।
अनि त्यसपछि चाहिँ ल ठिक छ। अनि फेरि अर्को राउन्ड बसियो। गते मैले अहिले सम्झना भएन, भोलि बेलुका कमिसन गर्ने अनि निदो भयो। अनि निदो भइसकेपछि हामी तयारी गऱ्यौँ। यता दरबारबाट लिन जानेले पनि लिन गयो। मेरो सभामुखको चाहिने त्यो अघि पछिवालाहरू पनि तयारीमा थिए। मेरो मिसेसले चाहिने ढोकामा घडाहरू राखेर फुलको गुच्चा लिएर उभिएको अवस्था थियो। साथीभाइहरू चुपचापसित जम्मा भएका साथीभाइहरू उभिरहेका थिए। के भनिएको थियो भने मेरो टेलिफोन आउने बित्तिकै हिँड्ने भनेको थियो कि टेलिफोन गरेर आयो। तयारी हो हजुर, तयारी। उसले त्यो बेलाको मुख्य सचिवले भनेको क्या, तयारी हो हजुर, तयारी। ल म त एउटा बिन्ती गर्नु पऱ्यो भन्यो। के म राजा भइसकेर तिमीले बिन्ती गर्ने भनेको? दाजुभाइको जस्तो कुरा गर न भने मेरो भनाइ नि यही हो। अनि त्यहाँबाट उनले चाहिने सभामुखको राजीनामा त लिएर आउनु पऱ्यो। हेर्नुहोस् कसले खेले हार्छन्। सभामुखको पदको राजीनामा लिएर आउनुपर्ने भयो भन्यो। कसले भने? मारादेराले भने। मैले ल मारादेराले भन, मेरो र मारादेराको कुरा अनुसार चाहिने सभामुखको राजीनामा दिने होइन, सभामुखको पदलाई सस्पेन्डेड एनिमेसनमा राख्ने हो। म प्रधानमन्त्री भएपछि त्यो वक्तव्य आउँछ। म कमिसनमा भइसकेपछि प्रधानमन्त्री हुनका निमित्त फलानालाई प्रधानमन्त्री मनोनित गरिबक्स्यो भनेपछि म सस्पेन्डेड एनिमेसनमा सभामुखको पद राखेँ भनेर मैले पनि भन्छु। अधिकारी भने होइन हजुर, के राजाबाटै हो? एकपल्ट सोध, फलाना देशमा यो त्यही छ पशुपति भक्त महराजनजी, सोध्नु होला। होइन सरकारबाट हुकुम भयो। ल म नआउने भए राखिदिएँ। ठ्याक्कै हामी त त्यो स्वाभिमानका, त्यो वचनबद्धताका, त्यो इमान्दारिताका पूर्व संविधानप्रतिको इमान्दारिता भन्नुहोस्, अनि राजनीतिको नैतिकता भन्नुहोस्। अनि मैले सभामुख गरेर त्यो उसलाई हाउसको चाहिने उसलाई मुर्दा बनाउने प्रतिनिधि सभालाई, अनि त्यत्रो उभर्दो जनता पुनर्स्थापन गर्ने त उत्रिएको छ, त्यसलाई बेइमान गर्ने। अनि आफ्नै पार्टी भोलि जान्छ त्यही हो नि। आफ्नै पार्टीको त्यो त्यत्रो ठुलो राष्ट्रिय सङ्घर्षलाई चाहिँ तपाईँको चाहिने बेसहारा बनाउने ढङ्गले त निर्णय लिन्न नि। म त अरूले भए खान्थे, तर म तेस्रो मान्छे हुँ। हेर्नुहोस् है, म मात्रै होइन, गणेश मानजीको उहाँको त्यो ढङ्गले हेर्नुहोस्, स्वार्थका निम्ति लहसिनी होइन अडानमा रहनुपर्छ प्रधानमन्त्री त्याग्यो नि। अर्को को थियो? कृष्णप्रसाद भट्टराई, राजा ज्ञानेन्द्रले नै चाहिने अफर गरे, उहाँले पनि मैले पनि। अब कङ्ग्रेसमा त्यो छ नि धर्म। अब नि त्यो पनि छ। अब गिरिजाप्रसाद कोइराला जस्तो प्रधानमन्त्री मात्रै चाहिने, राष्ट्रपति पनि चाहिने, उहाँलाई नि सोध्नुहोस् छ भने कि कङ्ग्रेसको धर्मको कुरा गरे। अब तपाईँले त्यो पद छोड्नु भएको छ, तर सडकबाट संसद बोलाइयो नि त्यति बेला। तपाईँ 62-63को आन्दोलनमा देखिनु भएन, उपसभामुख सडकबाट बोलाइएको संसदमा जानुभयो। त्यो जानै हुँदैन। त्यो किन? त्यस्तो राजनीतिक अधर्म गर्नुहुन्छ। त्यही भएर तपाईँको राजनीति अहिले अलि पछि पर्यो भन्छ। होला बाबा, 62-63को आन्दोलनमा त्यो त नेपालले पनि दुःख पाएको छ, काङ्ग्रेसले दुःख पाएको छ नि। त्यस्तै नर्म्स विपरीत, धर्म विपरीत, नैतिकता विपरीत कामहरू गर्दाखेरि ल छोड्दिनु। पश्चाताप लाग्दैन तपाईँलाई त्यति बेला? पश्चाताप लाग्ने। म मेरो धर्ममा अडिग रहँदा, मेरो नैतिकतामा म उभिँदा, मैले शपथ खाएको जुन संविधानलाई टाउकोमा राखेर शपथ खाएको थिएँ त्यसका प्रतिको मेरो अडानलाई मान्दा, मेरो त्यत्रो विरासत, त्यत्रो बिपीको 3 सालदेखिको नेपाली काङ्ग्रेसको इतिहासप्रति इमान्दार रहँदा र जनताको विश्वासमा इमान्दार रहेँ भन्दाखेरि अहिले पश्चाताप मान्नुहुन्छ मैले? आफ्ना विरुद्ध आफूलाई मत बनाउनुहुन्छ मैले? मलाई त गर्व छ। त्यसमा एउटा काल्पनिक प्रश्न सोध्छु। यदि तपाईँले त्यति बेला सभामुख सस्पेन्डमा राखेर प्रधानमन्त्री भएको भए तपाईँ, यो स्थिति आउँथ्यो कि आउँथ्यो? 12 बुँदे आउँदैन। के हुन्थ्यो? 12 बुँदे माओवादी उसमा आउँथ्यो, जसरी पनि मूल प्रभावमा लिएर आइन्थ्यो। शान्ति पस्नु, शान्ति कोषमा ल्याइन्थ्यो। तर माओवादीलाई यही विध्वंसक ढङ्गले मूल प्रभावमा लिएर आएर यो स्थिति निर्माण हुँदैन थियो। आउँदैन। गल्ती त्यहाँनिर भएछ। अहिले मान्छे गणतन्त्रबाट खुसी छैन। धर्मनिरपेक्षता आउँदैन, सङ्घीयता आउँदैन, त्यहाँनिर ठुलो गल्ती भएछ। गल्ती होइन, देशले चाहेपछि के को गल्ती भन्नुहुन्छ फेरि? तर देशले आज पनि रिग्रेट फिल गर्दैछ। जनता फेरि राजा चाहियो, हिन्दू धर्म चाहियो भनेर सडकमा भएर ल्याउनु पर्यो। उनीहरू स्वतन्त्रता छ नि भन्नेहरूलाई मैले भन्न पाउँदैनौ भन्न पाइन्छ? यही संविधानले लेखेको छ बाबा, मेरो विरुद्धमा चाहिँ तिमीहरू लाग, मलाई संशोधन पनि गर।
म चित्त बुझेन भने मलाई फाल भनेको नि संशोधन गर भनेको त। अब यति कुरा तपाईँले आज गर्नुभयो, अर्को बसाइमा अझै म अरू कुरा गर्नेछु। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ फेरि छुट्याउने भने जनताले किन सोधिनुहोस्, मलाई पक्की भन्छन्। सभामुख हुँदा नेपालमा अकल्पनीय घटना घट्यो, त्यो हामी सबैलाई थाहा छ। 58 सालमा वीरेन्द्रको वंशविनाश भयो। त्यति बेला पनि तपाईँमाथि प्रश्न धेरै उठ्यो क्या, सभामुखको हिसाबले उठ्ने। म त्यो अराजनैतिक के अरे असंवैधानिक कानुनी आधार नभएको, हामीलाई कानुन प्रयोग गर्ने थिएन नि। फलानु कानुनको आधारमा तिमीहरूलाई गठन गरेका पर्ने राजनीतिक निर्णयले त्यो भएको किन भएर छ भन्दा गृह कानुनलाई लागू गर्ने, विद्यमान कानुनलाई लागू गर्ने त गृहले हो। विद्यमान कानुनलाई लागू गर्ने त चाहिने रक्षाको मन्त्रालयको जिम्मेवारी लिएको प्रधानमन्त्रीले हो। प्रधानमन्त्री र उसले चाहिँ कहिले कुनै एक्सनमा गए, मुलुकको कानुन चाहिँ सक्रिय भयो, अरू साधारण जनता जसरी मरेको हुन्छ त्यहाँ सर्जनी भएको हुन्छ, त्यहाँ हुन्छ पुलिस आउँछ, चाहिँ के गर्छ, मुद्दा चल्छ, मार्नेहरूलाई चाहिँ पाए अनुसन्धान हुन्छ, पाए थुनेर चाहिँ कारबाही चलाउँछ, भयो। राज्य किन चुप ला? पहिलो चाहिने अन्तर्वार्ता बिबिसीलाई दिने गृहमन्त्री रामचन्द्र पौडेल नाम गृहमन्त्रीको हैसियत गरौँ न, त्यो परिचालन किन गरेन त आफ्नो हातको चाहिने त्यो शक्तिलाई? र एउटा चाहिने त म पनि भन्छु तथाकथित भनेर, तथाकथित अधिकारविहीन राजनैतिक आधारमा त्यो हत्या भएको कोठाको चाहिने प्राकृतिक विवरण त्यो हामीले दिएको म्यान्डेट हेर्नुहोस् न। तर तपाईँले त्यहाँ जुन एउटा प्रदर्शन गरेर देखाउनु भन्नेले तपाईँप्रति मान्छेको नकारात्मक भाव पैदा भयो। प्रतिवेदनमा जे शब्द लेखिएको छ पढ्दाखेरि त्यहाँ रटट अहिले तपाईँले पनि देख्नुहुन्छ, तपाईँले पनि उठेर पढ भन्यो भने तपाईँले भन्नै पर्छ त्यो शब्द, त्यहाँ प्रतिवेदनमा त्यही छ शब्द, त्यो भन्नै पर्छ। अनि कस्तो भयो त्यो प्रदर्शन, त्यो त एउटा चाहिने त्यो अनुशासनमा बाँधिएर त्यो चाहिने जिम्मेवारी लिएर त्यसलाई कन्क्लुजन पुर्याउनका निम्ति जिम्मेवारी दिएका मान्छेहरूले जे देखाउनु पर्ने जनताको अगाडि देखाउनै पर्छ। सन्तुष्ट हुनुहुन्छ? मेरो कर्तव्य पालनामा म कुनै प्रकारले च्युत भएको छैन। म निष्पक्षसँगले जे त्यो देखियो त्यो कोठाभित्र कानुन कुन प्रयोग हुन्छ गर, सल्लाह देऊ त भने छैन नि हामीलाई। कानुन बमोजिम चाहिने त्यसमा चाहिँ खोजी नीति गर, पक्राउ गर, सरजमिन गर, ल र थुन मुद्दा चलाउ त हामीलाई भने छैन नि, अधिकार छैन नि। त्यो अधिकार भएको गृह मन्त्रालय गृहमन्त्री चाहिने किन चुप लाएर बस्यो? त्यो अधिकार भएको रक्षा मन्त्रालय रक्षा मन्त्री किन चुप लाएर बस्यो? त्यहाँ पो प्रश्न गर्नुपर्छ तिनले। ल ठिक छ, कोन प्रश्न गर्नेहरू? अब तपाईँले एउटा चुनाव पनि हुँदैन यो अवस्थामा, हाउस ब्युटी हो भने पनि शान्ति पनि हुँदैन, अन्त्यमा जाने फेरि चुनाव हो। त्यसो भए के छ त विकल्प? अब देशले निकास पाउने यो दुइटै नहुने भयो तपाईँको दृष्टिकोण? त्यो भन्नुहुन्न नि अहिले, किनभने अदालतमा विचाराधीन मुद्दा छ। अब के छ त बिचमा हुने? होइन गरौँला नि, त्यो मुद्दा सिद्धिएपछि फोटै खिच्नुपर्छ भन्ने छैन, गफरौँला नि, आउनु न। अब काङ्ग्रेसको महाधिवेशन 14 महाधिवेशन आउँदैछ, तपाईँको के को तयारी छ? पहिलो कुरो त समयमा महाधिवेशन गरेर नेपाली काङ्ग्रेसको चाहिने यो अस्तित्वमा चाहिने पूर्ण विराम लागोस् भन्न हुँदैन। समयभित्र महाधिवेशन गर्नै पर्छ। तपाईँ केमा लड्दै हुनुहुन्छ? अहिले त तयारी छैन, ग्रासरुटबाटै सुरु हो नि हुने। तपाईँको क्रियाशील सदस्य एउटा त एम्बिसन त हुन्छ नि, हरेक पार्टीको हरेक क्रियाशील सदस्यको हरेक चाहिने स्थापित नेताको एउटा एम्बिसन त हुन्छ नि। होइन सभामुख भइसकेका मान्छे त्यत्रो राजनीतिक तपाईँको अनुभव छ, ती नेताहरूसँगको तपाईँको बस सभापतिमै लड्नु नै हो कि भनेर व्यक्तिगत इच्छाले त हुँदैन। साथीभाइहरूसित सल्लाह गरेर एउटा चाहिने समझदारी कायम गरेर एउटा परिस्थितिको निर्माण गरेर अनि बल्ल डिक्लेयर गर्ने कुरा हो यो। त्यसै उत्ताउलो भएर कुनै काम छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण। त्यो बेलाको इतिहास पनि तपाईँसँग खोतल्ने मौका पाइयो। अर्को कुनै बसाइमा अझै म धेरै खोतल्ने प्रयास गर्नेछु। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।